नमस्कार, कार्यक्रम संसद फोकसको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले सङ्घीय संसदमा प्रक्रियागत रूपमा अगाडि बढिरहेको संविधान संशोधनको विषयमा विशेष चर्चा गर्नेछौँ र आजको कार्यक्रम यही विषयमा नै केन्द्रित रहनेछ। सरकारले अगाडि बढाएको संविधान संशोधन प्रक्रिया प्रतिनिधि सभाको बैठकबाट सर्वसम्मति रूपमा पारित भएको छ। पारित भएसँगै यो विधेयक यति बेला राष्ट्रिय सभामा छ। राष्ट्रिय सभाको 2/3 बैठकले पारित गरेपछि प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष सिफारिस गरिनेछ। राष्ट्रपतिबाट प्रमाणित भएसँगै संविधान संशोधन लागू हुनेछ। यसका अलावा सङ्घीय संसद सचिवालयमा दर्ता भएका गैर सरकारी विधेयकहरू कसरी अगाडि बढ्छन् त? आजको श्रृङ्खलामा यिनै विषयहरूमा तयार पारिएको यो सामग्री अबको प्रस्तुति। कालापानी, लुपुलेक र लिम्पियाधुरालाई नेपालको नक्सामा राखेपछि निशान छापमा यो नक्सालाई समावेश गर्नलाई संविधानको अनुसूची 3 संशोधन गर्न ल्याइएको संविधान संशोधन विधेयक प्रतिनिधि सभाबाट सर्वसम्मतिले पारित भएको थियो। संविधान संशोधन विधेयकको पक्षमा 258 सांसदले मतदान गरेका थिए। विपक्षमा कुनै पनि सांसदले मतदान गरेनन् भने मतदान गर्दिन भन्नेमा पनि कुनै पनि मत नपरेकाले विधेयक 2/3 भन्दा बढी मतले पारित भएको सभामुख अग्निप्रसाद सापकोटाले घोषणा गर्नुभएको थियो। मान्य सदस्यहरू, आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको सङ्ख्या 258 रहेको छ। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 258 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 0 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा 0 मत परेको छ। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा 258 मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्या 275 को 2/3 भन्दा बढी मत भएकोले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077लाई पारित गरियोस् भन्ने प्रस्ताव 2/3 बहुमत भन्दा बढी मतबाट पारित भएको घोषणा गर्दछु। प्रतिनिधि सभाको कुल सङ्ख्या 275 रहे पनि हाल बहाल सङ्ख्या 271 छ। 4 जना सांसद निलम्बनमा छन्। तीमध्ये संविधान संशोधनका क्रममा 258 जना मात्र उपस्थित रहेका थिए। उपस्थित सांसदहरूले संविधान संशोधनको पक्षमा मतदान गरेका थिए। भारतीय अतिक्रमणमा परेका दार्चुलाका कालापानी, लिपुलेक र लिम्पियाधुरालाई नेपालले जेठ 7 गते नक्सा जारी गरेर आफ्नो नक्सामा राखेको थियो। नेपालले अद्यावधि गरेको राजनैतिक र प्रशासनिक नक्सालाई संविधानको अनुसूची 3 मा रहेको निशान छापभित्रको नक्सामा राख्नका लागि संविधान संशोधन विधेयक संसदमा ल्याएको थियो। संविधान संशोधन विधेयकमा समाजवादी पार्टीकी सांसद सरिता गिरीले राखेको संशोधन प्रस्ताव सभामुखले अस्वीकृत गर्नुभएको थियो। संसदको बैठकमा संशोधन विधेयकमाथि सैद्धान्तिक छलफल सुरु हुनासाथ सांसद गिरी उठे पनि सभामुख अग्निप्रसाद सापकोटाले उनको संशोधनलाई आफूले अस्वीकृत गरेको सदनलाई जानकारी गराउनु भएको थियो। प्रतिनिधि सभा नियमावली 2075 को नियम 112 मा उल्लेख भएका संशोधन सम्बन्धी शर्त पूरा नभएकोले तपाईको संशोधन सूचनालाई अस्वीकृत गरिएको छ। तसर्थ तपाईँ बस्नुस्। मैले समय दिएको छैन, तपाईँ बस्नुस्। मैले समय यहाँ बोल्नका लागि दिइसकेको छ। बस्नुस्। मैले रुलिङ गरिसकेँ। मैले अस्वीकृत गरेको जानकारी दिएँ, तपाईँ बस्नुहोस्। प्रतिनिधि सभा नियमावलीको नियम 112 मा कुनै पनि विधेयकमा संशोधन दर्ता गराउन विधेयकमा निहित सिद्धान्तको विपरीत हुन नहुने र अस्पष्ट वा निरर्थक हुन नहुने उल्लेख छ। संशोधन विधेयकमाथि धारणा राख्दै सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजतन्त्रकालमा गुमाएको भूमि नेपालले गणतन्त्र शासन व्यवस्थामा फिर्ता लिन लागेको बताउनु भएको थियो। यो नक्साको कुरा अहिले मात्रै उठ्यो, अहिले मात्रै टुङ्गियो भन्ने कुरा होइन। जति बेला भारतको तर्फबाट नक्सा प्रकाशित भयो, हाम्रो जिम्मेवारी र दायित्व बन्थ्यो कि हामीले पनि नक्सा प्रकाशित गरौँ। हाम्रो ऐतिहासिक भूभाग समेटिएको सुगौली सन्धिद्वारा निर्धारित सिमाना
लाई समेटेर हामीले नक्सा प्रकाशित गर्ने कुरामा लागिराखेका थियौँ। अहिले प्रधानमन्त्रीजीले भनिराख्नु भएको छ, हामी त्यति बेलादेखि नै यो प्रक्रियाको तयारीमा चाहिँ लागेका थियौँ र मैले सर्वदलीय बैठकमा नि भनेको थिएँ। आज म सभामुख महोदय, यो सम्मानित सदनलाई पनि प्रश्न गर्न चाहन्छु कि सर्वदलीय बैठकको बेलामा पनि हामीले नक्सा प्रकाशित गर्नुको साथसाथै भारतसँग वार्ताको निम्ति, संवादको निम्ति पहल बढाएर लानुपर्ने हुन्छ। मैले प्रधानमन्त्रीजीले ड्राफ्ट गरेको डिप्लोमेटिक नोट मलाई पनि पढ्ने अवसर प्राप्त भयो। प्रधानमन्त्रीजी र मैले सँगै पनि त्यसलाई हेऱ्यौँ। त्यो बडो जिम्मेवारपूर्ण भाषामा स्ट्रङली वार्ताको निम्ति अपिल गरिएको छ। राजतन्त्रले गुमाएको जमिन गणतन्त्रले फिर्ता ल्याउँदैछ, खबरदार। नेपाली जनतालाई भ्रमित गर्ने कहीँ कतैबाट कुत्सित प्रयास नहोस्। आज 21औं शताब्दीमा ठुलो सङ्घर्ष र बलिदानबाट खारिएर आएको नेपाली जनता कसैको भ्रमको पछि लाग्ने छैनन्। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले मुलुकको सार्वभौमिकता, अखण्डता र राष्ट्रिय हितका लागि राष्ट्रिय एकता रहेको बताउनु भएको थियो। साथै भारतीय अतिक्रमणमा परेका कालापानी, लिपुलेक र लिम्पियाधुरा लगायतका क्षेत्र कूटनीतिक प्रयासबाट फिर्ता ल्याउनमा प्रमुख प्रतिपक्षी दलले समर्थन गर्ने र साथ दिने प्रतिबद्धता जनाउनु भएको थियो। सुगौलीको सन्धि 1816 का अनुसार काली नदी पूर्वको जमिन नेपालको भन्ने कुरा स्पष्ट छ। अङ्ग्रेजले छापेको नक्सामा पनि काली नदी भनिएको छ भने जसलाई महाकाली भन्छौँ हामीहरू, गाउँठाउँमा उतातिर काली नै भन्ने चलन छैन पनि। त्यस्तै चाहिँ नि यो चाइनिजको नुसार पनि कुटियाङ्दी भन्ने शब्द छ, जसलाई चाहिँ नि त्यसको नेपालीमा गर्ने हो भने त्यो काली नदी नै हुँदो रहेछ त्यो। त्यस कारण चाहिँ नि यो काली नदीको पूर्वी भाग नेपालको भन्ने कुरा स्पष्ट छ। भोलिका दिनमा पनि कूटनीतिक प्रयासबाट जमिन फिर्ता ल्याउने कुरामा चाहिँ हाम्रो पार्टीले पुरा विपक्षीको भूमिकाका साथै विपक्षी दलको हैसियतले पनि हाम्रो तर्फबाट सफल हुने भन्ने विश्वास दिलाउन चाहन्छु। सांसदहरूले भारतसँगको सीमा अन्तर्राष्ट्रिय कानुन अनुसार नियमन गर्नुपर्ने धारणा राखेका थिए। सांसदहरूले नेपाल भारतका नागरिकलाई आवाजात गर्नका लागि निश्चित नाका तोकेर सीमामा तारबार लगाउनु पर्ने, सीमा नियमन गर्नुपर्ने धारणा राखेका हुन्। अब भूगोल ल्याउने कुरा, जमिन ल्याउने कुरा जो सबैले सचेततापूर्वक सकारात्मक ढङ्गले उठाइराख्नु भएको छ, त्यतापट्टि लाग्नै पर्छ। त्यो हाम्रो हो। तथ्य प्रमाण सबैले पुष्टि हुन्छ। मैले आफूले व्यक्तिगत हिसाबले नै अध्ययन अनुसन्धान गर्दा नापी विभागका कैयौँमा भएका र केही अभियन्ताहरूले खोजेका प्रमाण हेर्दाखेरि 100% हाम्रो छ। अब यसको कार्यान्वयनमा पनि आजको जुन एउटा जनमत छ, होल जनमतको केन्द्रीकृत अभिव्यक्ति यो जनताको सङ्घीय संसद हो। यहाँ जुन ढङ्गको एक मना एकता भएको छ, सर्वसम्मत भएको छ, यो तागत र यो बलबाट अब फेरि हाम्रो जमिनको उपभोगमा ल्याउने कुरा र मेरा पूर्ववक्ता सांसदले बोले जस्तै अब हामी 21औं शताब्दीमा आइसक्यौँ। यो 21औं शताब्दीमा आउँदाखेरि अब खुला सीमा सायद हुन्न। हामीलाई कोरोनाले एउटा पाठ सिकाइदिएको छ। कोरोना त 2-4 महिनामा, 8-10 महिना, 1-8 वर्षमा जाला, तर नेपालको सार्वभौम स्वतन्त्रता, भौगोलिक अखण्डता कालान्तरसम्म रहनेछ। अब त्यसलाई व्यवस्थित गर्ने कुरालाई चाहिँ हामीले ख्याल गर्नै पर्दछ। विगतमा यो भूभाग हाम्रै थियो, धेरै पछिसम्म पनि हाम्रै भोगचलनमा थियो, तर दुर्भाग्यवश पछि यो भोगचलनभन्दा बाहिर हुनु गयो। त्यसो भएपछि पनि अहिलेसम्म यो विषय जति प्रश्नसँग उठ्नुपर्ने थियो उठ्न सकेन। किन यसो भयो त भनेर समीक्षा गर्दा विगतका शासकहरूको शिरमा दोष थुपारेर उम्कन पनि मिल्ला। त्यस्तै अहिले किन भयो त भन्दा व्यक्ति पूजनका लागि उपयोग गर्न मिल्ने रोचक कथावस्तु पनि बन्न सक्ला। यी दुवै कुरा सतही मात्रै हुन्। हामीले अतिक्रमित भूभाग पहिचान गर्ने, यथेष्ट प्रमाण सङ्कलन गर्ने, नक्सा समावेश गर्ने लगायत कार्यमा योगदान पुर्याउने सबैलाई उपयुक्त र आवश्यक कदर पनि गर्न सक्नुपर्दछ। संविधानमा अहिले नै नक्सा सच्याउँदा वार्ताको वातावरण बिग्रिन्छ भन्ने गाईगुई पनि कहीँ सुनिन्छ।
त्यसो भन्नेको इमान्दारितामा खोट लगाएर मात्रै पनि पुग्दैन। त्यसो भन्नेले अतिक्रमित भूमि फिर्ता गराउन अपनाउनु पर्ने आवश्यक सचेतना र सजगता हामीलाई सम्झाउन खोज्नु भएको होला। हिमाल पहाड तराई मधेसका सबै नेपाली जनता आफ्नो देशप्रति आफ्नो भूमिप्रति सजग छ, समर्पित छ, संवेदनशील छ। यो कुरा आज यो बैठकले देखाउन सक्नुपर्छ। आज यो कुरा हामीले आफ्नो कामबाट देखाउन सक्नुपर्छ। त्यो देखाउनुपर्छ, हामी देखाउला। सभामुख महोदय, यो गर्दाखेरि यहाँ अब के भनौँ, विभिन्न आग्रह पूर्वाग्रहले पनि कुराहरू त सुनिन्छ। राष्ट्रियताको सवाल पनि एक लौटी रे, कसैको एक लौटी राष्ट्रियता रे। राष्ट्रियताको सवाल आउँदाखेरि त्यो मधेसीले राष्ट्रियताको कुरा गर्छ र? गर्दैन नि। अरे राष्ट्रियता कसैको एक लौटी होइन, याद गर्नुहोस्। सभामुख महोदय, म सबैलाई आग्रह गर्न चाहन्छु, राष्ट्रियता भनेको सबैको सम्पूर्ण नेपाली जनताको नेपाली राष्ट्रियता हो। कुनै एउटा वर्ग, एउटा जाति, एउटा समुदाय, एउटा क्षेत्रको राष्ट्रियता हुनै सक्दैन। सांसदहरूले यसअघि पनि भारतसँगको सीमा अन्तर्राष्ट्रिय कानुन अनुसार नियमन गर्नुपर्ने धारणा राख्दै आएका थिए। भारतको एक कूटनीतिज्ञले 60 वर्षदेखि उक्त भूमि पूर्णतः भारतको नियन्त्रणमा रहेको बताए। भनेपछि कालापानी, लिपुलेक, लिम्पियाडुरा नेपालको 60 वर्ष अगाडि त हाम्रै रहेछ नि, कूटनीतिज्ञको भनाइअनुसार। पछि न त्यहाँ कब्जा गरेको, नियन्त्रण गरेको भनेर लेखिएको छ। नियन्त्रणको अर्को अर्थ कब्जा पनि हो। र यो कब्जा गरिरहेको पुष्टि हुन्छ भारतले। नेपालको भूमि भारतले कब्जा किन गर्न दिइयो र किन गराइयो, यसबारे 30 वर्ष यताका पूर्व प्रधानमन्त्री, परराष्ट्र मन्त्री, गृहमन्त्री र भूमि व्यवस्था मन्त्रीले सँग जवाफ लिने काम हाम्रो संसदले अहिले गर्नु आवश्यक छ। हाम्रो संविधानको अनुसूचीमा यो नक्सा राखिसकेपछि निश्चय नै हामी यो हाम्रो भूमि फिर्ता गर्नका निम्ति, हाम्रो भूमि नै हाम्रो नियन्त्रणमा ल्याउनका निम्ति सिङ्गो देश एकताबद्ध भएर अगाडि बढ्नेछ। यो मुलुकका सम्पूर्ण राजनीतिक दलहरू एकताबद्ध भएर अगाडि हामी बढ्नेछौँ। भारतको सिमानामा बस्ने, चीनको सिमानामा बस्ने ती हिमाली नेपालीहरू, ती मधेसी नेपालीहरू जसले सीमाको रक्षा गरेर बसेका छन्, तिनीहरूको सम्मान गर्नुपर्छ। कालापानी क्षेत्र, लिपिया, लिम्पुधुराका बासिन्दाको इज्जत र सम्मान गर्नुपर्छ। अध्यक्ष महोदय, यसरी हामीले काम गर्दै जायौँ भनेदेखि हाम्रो देशमा अहिले गजबको एकता भयो भने गजबको यो सामान्य एकता हो। यसमा एकता नभए कहिले हुने त? यसमा पनि एकता नगरे कहिले गर्ने त? राष्ट्रिय एकता यस्तैमा हुने हो। प्रतिनिधि सभाबाट पारित संविधान संशोधन विधेयक राष्ट्रिय सभाबाट पनि पारित भएपछि पारित भएको सन्देश राष्ट्रिय सभाले पुनः प्रतिनिधि सभामा पठाउनेछ। राष्ट्रिय सभाले पठाएको सन्देश प्रतिनिधि सभा बैठकमा जानकारी गराएसँगै संविधान संशोधन प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष सिफारिस हुनेछ। नेपालको संविधानको धारा 274 अनुसार संविधान संशोधन हुन संघीय संसदको दुवै सदनमा छुट्टा छुट्टै कम्तीमा 2/3 बहुमतले अनुमोदन गर्नुपर्छ। अन्य विधेयक जस्तै जुन सदनमा दर्ता भएको हो त्यो सदनले पारित गरेर अर्को सदनमा पठाउनुपर्छ। अरू सामान्य विधेयक जस्तै दुवै सदनको 2/3 बहुमतले पारित गरेर उत्पत्ति भएको सदनको सभामुख वा अध्यक्षले प्रमाणित गरेर राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पेश हुने र पेश भएको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गरेपछि संविधान संशोधन लागू हुनेछ। व्यवस्थापिका संसदले नेपालको संविधान पहिलो संशोधन विधेयक 2072 लाई 2072 साल माघ 9 गते पारित गरेको थियो। तत्कालीन कानुन, न्याय तथा संसदीय मामिला मन्त्री अग्नि प्रसाद खरेलले नेपालको संविधान पहिलो संशोधन विधेयक 2000 लाई पारित गरियोस् भन्ने प्रस्ताव बैठकमा राख्नु भएको थियो। प्रस्ताव पेश गरेपछि संविधान 2/3 बहुमतले पारित गर्ने संवैधानिक व्यवस्था भए बमोजिम मत विभाजन प्रक्रिया अपनाइएको थियो। मत विभाजनको विधि र प्रक्रिया सभामुखबाट घोषणा भइरहँदा रोस्टम घेराउ र नाराबाजी गरिरहेका तराई मधेस केन्द्रीय दलका सांसदहरू बैठकबाट बाहिरिएका थिए। मतदानमा संविधान संशोधनको पक्षमा 461 मत परेको थियो भने विपक्षमा 7 मत परेको थियो। 2072 असोज 3 गते जारी भएको नेपालको संविधानमा 308 धारा, 35 भाग र 9 अनुसूची रहेका छन्।
पहिलो संविधान संशोधनका बेला संविधानको धारा 42 र 286मा 24वटा संशोधन परेका थिए। धारा 42मा सामाजिक रूपले पछि परेको जातीय वर्ग, समुदाय र क्षेत्रका नागरिक तथा आर्थिक रूपले विपन्न खस आर्यलाई समावेशी सिद्धान्तका आधारमा राज्यको निकायमा सहभागिताको हक रहनेछ भन्ने प्रावधान रहेकोमा त्यसलाई संशोधन मार्फत आर्थिक, सामाजिक, शैक्षिक रूपमा पछाडि परेका महिला, दलित, आदिवासी, जनजाति, सीमान्तकृत, किसान, श्रमिक तथा आर्थिक रूपले विपन्न वर्गलाई राज्यको निकायमा सहभागिताको हक हुनेछ भन्ने व्यवस्था थप गरेको थियो। यस्तै निर्वाचन क्षेत्र निर्धारण आयोगले जनसङ्ख्यालाई मुख्य र भूगोललाई दोस्रो आधार मानि हरेक जिल्लामा एक निर्वाचन क्षेत्र कायम गरिनेछ भन्ने व्यवस्था थप गरिएको थियो। संशोधनपछि धारा 286 को उपधारा 5 मा रहेको निर्वाचन क्षेत्र निर्धारण गर्दा जनसङ्ख्या र भूगोललाई प्रतिनिधित्वको आधार मानि त्यस्तो निर्वाचन क्षेत्रको भूगोल, जनसङ्ख्या र सदस्य सङ्ख्या बीचको अनुपात यथासम्भव समान हुने गरी निर्धारण गर्ने भन्ने प्रावधान रहेकोमा हाल कायम रहेका प्रत्येक जिल्लामा कम्तीमा एक निर्वाचन क्षेत्र कायम हुने गरी बाँकी निर्वाचन क्षेत्र निर्धारण गर्दा जनसङ्ख्या र भूगोललाई आधार मान्ने व्यवस्था गरिएको थियो। संविधान सभाबाट झण्डै 90% भन्दा बढी सांसदहरूले हस्ताक्षर गरेर जारी भएको संविधानलाई संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले अस्वीकार गरी आन्दोलनमा होमिएको मोर्चाले खास गरी संघीय प्रदेशको सीमा, समानुपातिक समावेशी र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण लगायतका मुद्दा अगाडि बढाउँदै आएको छ। संविधान संशोधनलाई लिएर चालु अधिवेशनमा 5वटा विधेयक दर्ता भइसकेका छन्। सरकारले दर्ता गराएको बाहेक अन्य विधेयक प्रक्रियागत रूपमा अघि बढ्न सकेको छैन। गत जेठ 18 गते सरकारले नेपालको संविधान संशोधन विधेयक पेश गरेको थियो, जसमा नेपालको अध्यावधिक नक्सा संविधानको अनुसूचीमा समावेश गर्न विधेयक पेश भयो। सरकारले संविधान संशोधन प्रक्रिया अगाडि बढाएको भोलिपल्टै जनता समाजवादी पार्टीले पनि 23 बुँदे विधेयक यसअघि संविधान निर्माणका बेलादेखि उठाउँदै आएका विषयहरू समावेश गरेको छ। उसले नागरिकता, भाषा, प्रदेशको सीमाङ्कन, हेरफेरका लागि आयोग गठन, राष्ट्रिय सभाका लागि निर्वाचन प्रणालीमा संशोधनको प्रस्ताव छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले प्रभावकारी काम गर्न नसकेको भन्दै संविधान संशोधन गरेर संवैधानिक अदालत गठन गर्न माग गरिएको छ। राजदूत लगायत संवैधानिक नियुक्ति समावेशी र समानुपातिक हुनुपर्ने माग छन्। त्यस्तै काङ्ग्रेसका 8 जना सांसदहरूले पनि छुट्टै संविधान संशोधनको प्रस्ताव दर्ता गराए। उनीहरूले दर्ता गराएको प्रस्तावमा समावेशिता, नागरिकता लगायतका विषय छन्। राष्ट्रिय जनमोर्चाको तर्फबाट प्रतिनिधि सभा सदस्य दुर्गा पौडेलले संघीयता खारेजको माग र नेमकिपाले हरेक 18 वर्ष पुगेका नागरिकलाई सैनिक तालिम दिनुपर्ने भन्दै संविधान संशोधन प्रस्ताव दर्ता गरायो। विधेयक अगाडि बढाउन सबै पक्ष आआफ्ना राजनैतिक दाउपेच र स्वार्थको राजनीतितिर मोडिएका छन्। संविधान संशोधनका लागि गैर सरकारी विधेयक दर्ता गरिए पनि आफ्नो प्रस्तावको पक्षमा 2/3 पुग्छ भन्नेमा ती दलहरू ढुक्क छैनन्। बरु आफूले उठाउँदै आएको मुद्दालाई संसदमा प्रवेश गराएर छलफल गराउने ती दलहरूको रणनीति देखिन्छ। संविधान संशोधन दर्ता गराएका दलहरूसँग पनि 2/3 का लागि उनीहरूसँग सुविधाजनक अङ्कगणित पनि छैन। यसरी संसदमा दर्ता भएका संविधान संशोधन विधेयक प्रक्रियागत रूपमा अघि बढ्छन् कि बढ्दैनन् त? विगत लामो समयदेखि संविधानसँग असन्तुष्टि रहेका विभिन्न पार्टीका आफ्ना मुद्दाहरू जुन थिए तिनीहरूलाई सम्बोधन गर्ने क्रममा सरकारले संविधान संशोधनको यो दोस्रो जुन संशोधन प्रस्ताव सदनमा ल्याइसकेपछि, टेबल भइसकेपछि अन्य पार्टीहरूले, त्यहाँका सांसदहरूले पनि गैर सरकारी विधेयकहरूमा उहाँहरूले दर्ता गर्नुभएको छ। फरक फरक मुद्दाहरूको उठान भएको छ ती विधेयकहरूमा। त्यो पनि दोस्रो संशोधनकै रूपमा आएको छ। विषय फरक, प्रसङ्ग फरक भएको हुनाले तिनीहरू निर्धारित ढाँचामा चाहिँ अहिले संसद सचिवालयमा दर्ता भएका छन्। अब यो चाहिँ सभामुखज्यू र कार्यव्यवस्था परामर्श समितिको परामर्शमा यिनीहरू यदि प्राथमिकतामा एजेन्डामा आए भने यिनीहरू यही अधिवेशनमा प्रवेश गर्न पनि सक्छन् र यो अधिवेशनमा समयले भ्याएन, कार्यसूचीमा प्रवेश गरेन भने आगामी दिनमा यिनीहरूले चाहिँ राजनैतिक सहमतिको आधारमा अगाडि बढ्दै जाँदाखेरि प्राथमिकता पाउने हुन्छन्। एउटै अधिवेशनमा समान विषयको विधेयक एकभन्दा बढी प्रस्तुत हुन नसक्ने व्यवस्था प्रतिनिधि सभा नियमावलीले गरेकाले संविधान संशोधन सम्बन्धी अन्य विधेयक चालु अधिवेशनमा पेश हुन नसक्ने संसद सचिवालयले जनाएको छ। संघीय संसद प्रतिनिधि सभा नियमावली 2075 को नियम 101 मा समान विषयको विधेयक सूचीमा नरहने व्यवस्था छ। नियम 101 मा भनिएको छ, सभामुखले अन्यथा आदेश दिएमा बाहेक
कुनै विधेयक सदनको विचाराधीन रहेको अवस्थामा उस्तै विषय र उद्देश्य समावेश भएको कुनै अर्को विधेयकको सूचना विचाराधीन विधेयक प्रस्तुत हुनुभन्दा अघि वा पछि जुनसुकै मितिमा प्राप्त भए पनि त्यसलाई प्राप्त विधेयकको सूचीमा राखिने छैन। सभामुखको आदेश नभए प्रतिनिधि सभा नियमावलीमा भएको संविधान संशोधन सम्बन्धी राजनैतिक दलका विधेयक चालु अधिवेशनमा प्रस्तुत हुन सक्ने छैनन्। तर गैर सरकारी विधेयकको प्रक्रिया अगाडि बढाउन सरकारको राय प्रतिक्रिया पनि आवश्यक पर्ने भएकाले सरकारले दिने रायले पनि प्रक्रिया अघि बढ्ने नबढ्ने विषयको टुङ्गो लाग्नेछ। गैर सरकारी विधेयक दर्ता भएपछि सरकारलाई प्रतिक्रियाका लागि पठाउने गरिन्छ। सामान्यतया सरकारी विधेयक दर्ता भएको मितिले 5 दिनभित्र प्रक्रियामा अगाडि बढाउन सकिन्छ। गैर सरकारी विधेयकको हकमा 7 दिनपछि अगाडि बढ्न सक्छ। संविधान संशोधन सम्बन्धमा सरकारी विधेयक अगाडि बढिसकेको छ। संसदीय गतिविधि र नीति निर्माणसँग सरकार राख्ने कार्यक्रम संसद फोकस आजलाई यति नै। तपाईहरूले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np र नेपाल टेलिभिजनको मोबाइल एपमा हेर्न सक्नुहुनेछ। अर्को साता हामी नयाँ विषयहरूका साथ उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।